सो महिनाको 2 लाख 3 लाख 4 लाख कमाउनको लागि चाहिँ तपाईँले आफ्नो घरमै खाटमा सुतेर आफ्नो मोबाइलमा मजाले एपहरू क्लिक गरेर कसैमा कमेन्ट गरेर कसैकोमा भ्युज बढाएर कमाउन सक्नुहुन्छ यो भन्छ भनेर सोचिराख्नु भएको होला तर द्याट्स नट ट्रु तपाईँले कसैको लागि काम गरिदिएर तपाईँले कसैको कामहरू कम्प्लिट गरिदिएर चाहिँ तपाईँले त्यसको मार्फत चाहिँ पैसा कमाउन सक्नुहुन्छ त्यो चाहिँ लिजिट वेमा एकदम लिगल वेमा तपाईँले त्यसलाई चाहिँ फ्रिलान्सिङ पनि भनिन्छ हाम्रो नेपालमा वा वर्ल्ड वाइडमा सो त्यो चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई यहाँ सिकाउन जाँदैछु त्यसको लागि चाहिँ तपाईँले केही स्किल चाहिने हुन्छ स्किल चाहिँ तपाईँलाई एकदमै हाई प्रोफेसनल टेक्निकल स्किल पनि चाहिँदैन वेल भए झन् खतरा भयो यदि छैन रहेछ भने पनि खासै फरक चाहिँ पर्दैन तपाईँलाई अब टाइपिङ गर्न आउँछ तपाईँ अकाउन्टिङमा बेस हुनुहुन्छ अब भनौँ न तपाईँ आइटी मात्रै रिलेटेड भएर पैसा कमाउनु पर्छ भन्ने पनि छैन तपाईँलाई बिजनेस प्लानहरू बनाउन आउँछ तपाईँलाई डाटा इन्ट्री डाटा रिसर्च डाटा कलेक्सनहरू गर्न आउँछ तपाईँलाई टाइपिङ गर्न आउँछ तपाईँलाई डिजाइनिङ अब आइटीकोमा सबै जुनै पनि काम गर्न आउँछ भने चाहिँ यो वेबसाइट यो भिडियो चाहिँ तपाईँको लागि बेस्ट हुन्छ सब हामी स्क्रिनतिर लाग्छौँ है त र अर्को मेन कुरा चाहिँ भन्न बिर्सेछु अब तपाईँहरूले फेरि कमेन्ट सेक्सनमा यसले त कमाउँदैन हावा गफ हान्दैछ अरूलाई सिकाउँदैछ भनेर सोचिराख्नु भयो होला सो मैले पनि एक महिना वा 2 महिना वा अरे होइन मैले अलमोस्ट 1.5 महिना अगाडि चाहिँ ट्राई गरेको यो अपवर्कमा कामहरू खोज्नु तपाईँले सुरुमा खोज्नु एकदम गाह्रो हुन्छ सो मैले चाहिँ पाएँ र तपाईँहरूलाई म पेमेन्टको प्रुफ पनि देखाउँछु पहिला त्यसपछि हामी भिडियोको ट्युटोरियलतिर लाग्छौँ है त त्यसको लागि तपाईँ अपवर्क भन्ने वेबसाइटमा जानुपर्ने हुन्छ upwork.com.np है त अनि त्यसपछि अलरेडी मेरो प्रोफाइल लगइन छ मेरो प्रोफाइलमा अब मेरो रिलेटेड जब्सहरू देखाइरहेको छ होइन म फर्स्टमा तपाईँहरूलाई चाहिँ मेरो ओभरअल रिपोर्ट्स देखाउँछ है त मेरो मैले लास्ट ट्रान्जेक्सन गरेको चाहिँ 1 महिना अगाडि 1 महिनाको पेमेन्ट भनौँ त्यो चाहिँ अलमोस्ट 1700 पेमेन्ट छ लास्ट पेमेन्ट र अब यो महिनाको चाहिँ इट्स अन प्रोग्रेस अहिले अभाइलेबल यति छ पेन्डिङ यति आउनु बाँकी छ र अहिले स्टिल भइरहेको कामको पेमेन्ट चाहिँ यति छ यो चाहिँ मैले 2 दिन गरेको काम हो है सो यसको चाहिँ मैले पेमेन्ट पनि भेरिफाइड गरेर लास्ट पेमेन्ट मेरो ब्याङ्क अकाउन्टमा पनि आइसकेको छ सो अब यो स्क्याम तपाईँले यस्तो केही सोचिराख्नु भएको छ भने द्याट्स नथिङ त्यस्तो केही पनि होइन सो यो चाहिँ पेमेन्टको प्रुफ भयो अब यो वेबसाइट फेक होइन भन्ने कुरा चाहिँ हामीले यहाँबाट पनि इजिली थाहा पाउन सक्छौँ अब हामी यो फाइन वर्क्समा जान्छौँ है त सो मेरो प्रोफाइल चाहिँ भिडियो एडिटिङ ग्राफिक डिजाइनिङ अनि युआई डेभलपमेन्टहरूमा छ है सो मेरो जब फिडमा चाहिँ त्यही रिलेटेड जब्सहरू देखाइरहेको छ सो जस्तै अब निड अ लोगो फर माई युट्युब च्यानल यो चाहिँ ग्राफिक डिजाइनिङ रिलेटेड कामहरू भयो तर यसमा चाहिँ पेमेन्ट भेरिफाइड छैन है सो म यो जबमा एप्लाई चाहिँ गर्दिनँ अब यो चाहिँ सबै जबहरू हो क्या तपाईँले फाइन माई वर्कमा भित्र जाँदाखेरि तपाईँको प्रोफाइल कसरी बनाउनु भएको छ तपाईँको टाइपिङ जब्सहरूको लागि प्रोफाइल बनाउनु भएको छ भने तपाईँलाई टाइपिङ रिलेटेड जबहरू आउँछ यसमा वा तपाईँले अब भनौँ न डाटा इन्ट्रीको कामहरू गरिराख्नु भएको छ भने त्यस त्यो रिलेटेड कामहरू आउँछ तपाईँले अकाउन्टिङको बारेमा त्यो रिलेटेड एनी हुन्छ नि मान्छेहरूले अब आफैले काम राख्ने हो क्या यहाँ तपाईँले कम्प्युटरले काम दिने होइन कोही मान्छेले यो चाहिँ अपलोड गरिरहेको छ यसलाई चाहिँ पोस्ट गरिरहेको छ होइन मलाई यो काम गर्नु पऱ्यो भनेर अनि सो तपाईँले यसमा चाहिँ म गरिदिन्छु भनेर सब्मिट गरिदिने हो उताबाट एक्सेप्ट भइसकेपछि चाहिँ तपाईँको काम स्टार्ट हुन्छ र मैले पनि अलमोस्ट 1 मन्थ लगाएर चाहिँ बल्ल तल्लो मैले एउटा जब चाहिँ हात पारेको थिएँ अनि एकचोटि जब हात पारिसकेपछि चाहिँ तपाईँलाई पछि गाह्रो केही पनि गाह्रो हुँदैन पछि त तपाईँले बिस्तारै अब तपाईँको प्रोफाइलमा रिभ्यूहरू आउनु थालेपछि तपाईँले इजिली जब पाउन सक्नुहुन्छ अब हेर्नु मैले यहाँ रिसेन्ट सर्चहरू पनि गरेको छु अब जस्तै तपाईँलाई अब जस्तै तपाईँलाई यहाँ चाहिँ अब टाइपिङ जबहरू गर्न आउँछ अरे होइन टाइपिङ भनेर मैले ऱ्यान्डम टाइप हान्दिएँ है त टाइपिङ जबहरू पनि तपाईँले यसमा देखाउँछ क्या टेक्निकल जब मात्रै होइन अब त्यसको चाहिँ म्याक्सिमम् चाहिँ यो पेमेन्ट अनभेरिफाइड रहेछ टाइपिङ किनभने प्राय मान्छेले धेरैले यस्तै जबहरू खोजिरहेको हुन्छ सो त्यस्तै छैन रहेछ लेट्सीलाई हेर्नुहोस् एउटा पेमेन्ट भेरिफाइडबाट जब आयो है है आई निड द डाटा फर द फलोइङ लिस्ट अब यो कम्पनीलाई चाहिँ डाटा चाहिएको रहेछ कुनै ठाउँको डाटाहरू खोजेर राखिदिनुपर्ने हुन्छ जस्तो डाटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई एक्सेलमा एउटा कुनै वेबसाइटबाट डाटा कपी गरेर त्यसमा हालिदिनुपर्ने मात्रै हुन्छ है सो लेट्स क्लिक हियर है त द लिस्ट इज अलरेडी क्रिएटेड पुरै लिस्टहरू सबै रेडी भइसकेको छ त्यसमा तपाईँले डाटा मात्र हाल्नुपर्छ अरे यु निड टु फाइन्ड इमेल एड्रेस फ्रम मार्केटिङ डिरेक्टर्स अर अदर हाई प्रोफाइल मार्केटर्स इमेल आइडी खोज्ने अनि राखिदिने फिल द फलोइङ क्राइटेरिया अन द एट्याच फाइल प्लिज होइन बजेट यति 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 लिस्टको कम्प्लिट गरेको बजेट यति यति भनेर देखाएर चाहिँ एकदम लो पेड जबहरू भयो होइन
अब जस्तै मैले गर्ने कामहरु चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै मेरो प्रोफाइल रिलेटेड कामहरु चाहिँ जस्तै भिडियो एडिटिङ मा जम है त लेट्स सर्च फर वन जॉब एउटा राम्रो जॉब खोजौँ है त हामी जस्तै यहाँ हेरौँ न त अब जस्तै मैले एउटा जब भेटाएँ त यहाँ पोडकास्ट भिडियो एडिटर निडेड होइन अब पोडकास्टको भिडियोहरू चाहिँ एडिट गरिदिनु पर्ने अरे अनि आइएम लुकिङ फर अ भिडियो पोडकास्ट एडिटर फर एन आउट गोइङ पोडकास्ट अब उसले चाहिँ प्लिज सेन्ड मी एक्जाम्पल अफ यु वर्क्स कामको लिङ्क पठा यो पठा अनि जब दिन्छु भनेर भनेको छ होइन अब पैसा कति तिर्छ यसले घन्टाको $15 $50 यसले तिर्छ अरे अब त्योभित्र तपाईँले बिड हान्नुपर्ने हुन्छ होइन त्यो बिड पनि कसरी हान्ने म तपाईँलाई देखाउँछु अनि यहाँ यी सब्मिट अ प्रपोजल गर्यो अनि त्यसपछि अब यसले के मागेको छ त्यो कुराहरू यसमा राखिदिने अनि सब्मिट गरिदिने हेर्नुहोस् है अब कतिमा बिड गर्नुहुन्छ मैले चाहिँ अब मेरो प्रोफाइल अलिक स्ट्रङ भएको कारणले चाहिँ मैले $40 बिड हाने त गर्दाखेरि अनि त्यसपछि हामीले आफ्नो कभर लेटर राख्ने अनि यसमा स्याम्पलहरू राखिदिने र सेन्ड गरिदिने सो द्याट्स इट यति नै गऱ्यो भने चाहिँ तपाईँले जबहरू पाउन सक्नुहुन्छ तर फेरि पनि भन्दैछु यो एकदम इजी काम चाहिँ होइन तपाईँले आज एप्लाई गर्ने बित्तिकै आजै मजाले जब पाउँछ भन्ने चाहिँ छैन तपाईँलाई अलिकति टाइम लाग्छ तपाईँलाई अलिकति टाइम लाग्न सक्छ धेरै टाइम लाग्न सक्छ मलाई एक महिना लाग्यो कसैले चाहिँ 5 दिनमा पनि जब खोज्न सक्छ होइन अब कसैलाई कति टाइम लाग्छ त्यो चाहिँ अब आफ्नो लकको पनि गेम हो भनौँ न अलिअलि अनि सो द्याट चाहिँ त अब मैले चाहिँ प्रोफाइलमा अहिले अब प्रोफाइल अलिकति स्ट्रङ भइसकेको कारणले चाहिँ यहाँ इन्भिटेसनहरू पनि आइरहेको छ इन्टरभ्यूको लागि होइन अहिलेसम्म 3 छ तर मैले एक्सेप्ट गरेको छैन यो चाहिँ सबै लिजिट जबहरू नै हो अब अगाडि 3 महिना अगाडि आएको थियो एउटा 2 दिन अगाडि पनि आएको थियो होइन यहाँ खोल्दैछ अब यो चाहिँ स्किन केयरको लागि एउटा आएको थियो यो चाहिँ मलाई पर्सनली म्यासेज पनि गरेको थियो यसले तर चाहिँ अब मैले नभ्याउने भएको कारणले मैले रिजेक्ट गरेको थिएँ त्यो जब चाहिँ सो तपाईँले प्रोफाइल अलिक स्ट्रङ भइसकेपछि तपाईँकोमा जब पनि आउँछ सबै ठिकै चल्छ अब एपको कामहरू आउँछ होइन डिफ्रेन्ट डिफ्रेन्ट कामहरू हुन्छ अकाउन्टिङको बारेमा पनि इजिली कामहरू पाउन सकिन्छ यी अकाउन्टिङ बुक किपर फर मल्टिपल बिजनेस इन्टिटिज होइन आवर्ली $15 to $50 तपाईँले पाउन सक्नुहुन्छ घरमै बसी इजिली यसरी टक्क एउटा राम्रो चेयर ल्याउने डेस्क ल्याउने यसरी एक्स्ट्रा मोनिटर ल्याउने अनि मजाले घरमै बसेर काम गर्ने तर मैले चाहिँ गर्न पाएको छैन त्यसरी राम्रोसँग मैले चाहिँ अहिले पार्ट टाइम मात्र अलिअलि गरिदिइरहेको हो किन भन्दाखेरि अब मेरो आफ्नै छुट्टै कम्पनी पनि छ सो म त्यसमा चाहिँ फुल टाइम हो मेरो आफ्नो कम्पनीमा त्यसमा चाहिँ म मेन काम गर्छु भने अब यो चाहिँ पार्ट टाइम कहिलेकाहीँ यसो गर्छु त्यति नै हो तर अब म यसबाट पनि झिकेर आफ्नो कम्पनीमा अलिकति डिफ्रेन्ट गर्ने ट्राई चाहिँ गर्न खोजिरहेको छु अब यसमै म फुल टाइम चाहिँ लाग्न सक्दिनँ तपाईँहरूलाई अब यदि फुल टाइम लाग्न सक्नुहुन्छ भने चाहिँ एकदम इजी हो महिनाको 2 lakh, 3 lakh, 4 lakhसम्म पनि मजाले कमाउन सकिन्छ तपाईँले एक्लैले आफैले घरमा बसेर सो नेपालको कन्टेक्स्टमा त एकदम राम्रो हो तपाईँले त्यति कमाउन सक्नुभएको यो चाहिँ अब एउटा भनौँ न बेसिक कुराहरू नै हो होइन अब मेन कुरा भनेको चाहिँ तपाईँलाई स्किल चाहिन्छ स्किल तपाईँलाई टाइपिङ मात्र गर्नुहुन्छ भने नि तपाईँलाई अलिकति टेक्निकल स्किलहरू त चाहिन्छ नि कम्प्युटर कसरी चलाउने सो त्यो बेसिक कुराहरू तपाईँले सिक्नु भइसकेपछि चाहिँ तपाईँले इजिली जब पाउन सक्नुहुन्छ यसमा वेल त्यति नै हो अब तपाईँहरूलाई म अर्को भिडियोमा चाहिँ यसमा कसरी बिडहरू गर्ने काम चाहिँ कसरी हात पार्ने त भन्ने कुराहरू चाहिँ म त्यसमा सिकाउँछु तपाईँहरूलाई सो यो भिडियोमा तपाईँहरूलाई अपवर्कबाट कसरी काम गर्ने वा अपवर्क कसरी चल्छ वा एकदम बेसिक कुरा चाहिँ भनेको छु अर्को भिडियोमा म तपाईँलाई अब स्पेसियली मेन काम चाहिँ कसरी खोज्ने काम चाहिँ कसरी बिड गर्ने कुन टेक्निकमा बिड गर्ने त्यो कुराहरू चाहिँ म तपाईँलाई सिकाउँछु र तपाईँले यदि एउटा काम गर्नु भएन भने चाहिँ तपाईँले काम पाउनुहुन्न है त्यो चाहिँ यो च्यानलको सब्सक्राइब बटन थिच्नु भएन भने चाहिँ तपाईँले काम पाउनुहुन्न त्यस्तो त होइन तर पनि थिच्दै एकदम राम्रो हुन्छ र अर्को भिडियो पनि तपाईँले इजिली पाउन सक्नुहुन्छ यदि तपाईँले मलाई सब्सक्राइब गर्नुभयो भने सो थ्याङ्क यू सो मच केही कमेन्ट छ भने लेखिदिनुहोस् कमेन्ट सेक्सनमा म कमेन्ट गर्ने ट्राई गर्छु र अब अरू नेक्स्ट भिडियो पनि के बनाऊँ त्यसको बारेमा पनि लेखिदिनुहोस् सो थ्याङ्क यू सो मच स्टे ट्युन्ड